बुद्धि बङ्गालाई पलाउने बेलामा कति धेरै दुख्छ तपाईँले अनुभव गर्नुभएकै होला, होइन? घरमा के गर्न सकिन्छ, कसरी बच्न सकिन्छ त, होइन? बुद्धि बङ्गाराको दुखाइलाई चाहिँ कसरी कम गर्न सकिन्छ त, आज चाहिँ म तपाईँलाई 6 टिप्स दिनेछु। त्यसैले यदि तपाईँहरूलाई पनि यसबारेमा जान्न मन छ भने यो पुरा भिडियो हेर्नुहोला। नमस्ते, म डाक्टर महेश सुताज परे, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा डिस्क्लेमर, यो डिस्क्लेमर पछि तपाईँलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। सर्वप्रथम तपाईँले के बुझ्नु पऱ्यो त भन्दाखेरि, यो बुद्धि बङ्गारा पलाउँछ कति बेला त, यसको बारेमा मैले पहिले नै धेरै भिडियोहरू बनाइसकेको छु, होइन? तपाईँले विजडम टिथ भन्ने प्लेलिस्टमा गएर भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यही पनि तपाईँलाई म यहाँनिर भन्नुपर्दाखेरि चाहिँ 17-21 वर्षको उमेरमा चाहिँ बुद्धि बङ्गारा जेनरली पलाउँछ भन्ने कुरा हो। कसैको ढिलो पलाइराखेको हुन्छ, होइन? तपाईँहरूले सुन्नुभएको होला अथवा भोग्नुभएको होला, मेरो त 30 नै आएन, कसैले 25 नै आएन भन्नुहुन्छ। त्यो चाहिँ अरू कारणहरू छन् त्यसको, होइन? यसमा चाहिँ आज त्यसको बारेमा कुरा गर्ने छैनौँ, तर सिम्पली तपाईँलाई म आज केही टिप्सहरू दिनेछु। आजको यस भिडियोमा म जति पनि उपायहरू भन्नेछु, यो उपायहरू भनेको के हो भन्दाखेरि, तपाईँको चाहिँ बुद्धि बङ्गारा आउने बेलामा अथवा आइसकेपछि केही मात्रामा हामीले चाहिँ दुखाइलाई कम गर्न सक्ने उपायहरू मात्रै हुन् क्या, होइन? जस्तै कि राति दुख्यो, होइन, के गर्ने, होइन? अथवा चाहिँ तपाईँको एक्जाम चलिरहेको छ, ल क्लिनिक जान भ्याइँदैन, बुद्धि बङ्गारा निकाल्दाखेरि केही अप्ठ्यारो हुने कि भन्ने डर लागिरहेको छ भने घरमा अप्नाउन सकिने केही बेसिक उपायहरू हुन्। तर यो उपायहरू भनेको चाहिँ स्थायी उपचार चाहिँ होइन, मतलब यसले चाहिँ तपाईँको पर्मानेन्टली चाहिँ निको पार्दैन, है? तपाईँले के गर्नुपर्ने हुन्छ त, यसको लागि चाहिँ क्लिनिक नै जानुपर्ने हुन्छ, डक्टरलाई देखाएर उपचार चाहिँ गर्नै पर्छ। अझ मैले अस्तिको भिडियोमा नि भन्ने गर्थेन, बुद्धि बङ्गाराले यदि तपाईँलाई एकचोटि दुःख दिन थालेको छ भने सकभर निकालेर फालेकै राम्रो, होइन? यद्यपि तपाईँलाई चाहिँ म आज केही टिप्सहरू दिनेछु, किनभने धेरैजनालाई चाहिँ घरेलु उपचार मनपर्छ, होइन? तर यसमा चाहिँ पुरै डिपेन्ड चाहिँ नहुनुहोला। तपाईँहरूले चाहिँ अब बुद्धि बङ्गारा आउने उमेरमा चाहिँ विशेष केयर गर्नुपर्छ। जस्तै भनौँ न, अब 17 भन्छ, त्यही पनि 16 वर्षदेखि नै, होइन, तपाईँले चाहिँ बुद्धि बङ्गाराको लागि रेडी हुनु पऱ्यो। हुन त सधैँ ब्रस गर्नुपर्छ, फ्लस गर्नुपर्छ हामीले भनिरहेका हुन्छौँ, तर बुद्धि बङ्गारा चाहिँ पछाडि हुने भएको कारणले गर्दाखेरि धेरैजनाको चाहिँ ब्रस पछाडि पुगिरहेको हुँदैन, होइन? त्यतातिर चाहिँ ध्यान दिनु पऱ्यो, एकदम मजाले ब्रसभित्रसम्म, होइन, बुद्धि बङ्गारा एरियातिरसम्म पुग्ने गरी ब्रस चाहिँ गर्नु पऱ्यो, होइन? तपाईँको चाहिँ बुद्धि बङ्गारा पलाउने ठाउँलाई चाहिँ हामीले क्लिन राख्नु पऱ्यो। त्यसपछि चाहिँ के हुन्छ त, बुद्धि बङ्गारा राम्रोसँग उम्रिन्छ, होइन, अथवा चाहिँ उम्रिन खोज्दाखेरि चाहिँ त्यहाँनिर फोहोरहरू जमेको छ, राम्रोसँग सफा भएको छैन भने इन्फेक्सन भएर के हुन्छ त, तपाईँको दुख्न सक्छ, होइन? भनेपछि फर्स्ट कुरा के भयो त भन्दाखेरि, अरू बेलामा जसरी ब्रस गर्नुहुन्थ्यो त्यसरी नै ब्रस गर्नु पऱ्यो, प्लस विशेष ध्यान के दिनु पऱ्यो त, बुद्धि बङ्गाराको एरियामा चाहिँ स्पेसल्ली सफा चाहिँ गर्नु पऱ्यो। अनि त्यसै गरी अर्को उपाय भनेको के हो भन्दाखेरि, तपाईँको चाहिँ माउथवास, होइन, माउथवास किनेर तपाईँले घरमा राख्न सक्नुहुन्छ, होइन? तर माउथवास मैले अस्तिको भिडियोमा नि भन्ने गर्थेँ, होइन, सधैँ प्रयोग गर्नु चाहिँ राम्रो होइन। माउथवास चाहिँ तपाईँलाई जतिखेर जरुरी हुन्छ, जस्तै कि अब गिजाको समस्या छ, स्केलिङ गर्नुभएको छ र डक्टरले रिकमेन्ड गर्नुभएको छ भने मात्रै युज गर्नुहोला। यो त राम्रो रहेछ भनेर चाहिँ डेली जसरी हामीले पानीले कुल्ला गर्छौँ त्यसरी नै माउथवासले चाहिँ कुल्ला नगर्नुहोला। अब मैले चाहिँ बुद्धि बङ्गाराको कुरा गरिरहेको थिएँ, होइन, बुद्धि बङ्गारा पलाउने उमेरमा अथवा चाहिँ पलाउँदैछ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, घरमा चाहिँ माउथवास किनेर राख्न सक्नुहुन्छ, फार्मेसीमा पाइन्छ, होइन? कुल्ला गर्ने कसरी त भन्दाखेरि, तपाईँको चाहिँ एक बिर्को, होइन, एक बिर्को तपाईँले औषधि लिएर त्यति नै पानी लिएर चाहिँ तपाईँले कुल्ला गर्न सक्नुहुन्छ, अथवा चाहिँ कहिलेकाहीँ हामीले के गर्छौँ त भन्दाखेरि आधा बिर्को औषधि लिएर अनि आधा बिर्को चाहिँ पानी लिने, होइन? त्यसरी चाहिँ त्यो बुद्धि बङ्गाराको एरियामा चाहिँ स्पेसल्ली चाहिँ के गर्नु पर्यो त, कुल्ला गर्नु पऱ्यो, होइन? त्यसो गर्दाखेरि के हुन्छ त, यसको चाहिँ एन्टिब्याक्टेरियल र एन्टी इन्फ्लामेटरी तपाईँको चाहिँ प्रोपर्टी हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ दाँतको जुन बुद्धि बङ्गाराको दुखाइ हुन्छ त्यसलाई चाहिँ केही हदसम्म चाहिँ के गर्छ त, रिलिफ गर्छ। भन्न खोजेको चाहिँ तपाईँलाई चाहिँ राति दाँत दुख्यो भने चाहिँ, होइन, अचानक अब क्लिनिक जान सकिँदैन, किनभने डेन्टल क्लिनिकहरू प्राय बन्द हुन्छन्, होइन, 24 ओपन हुँदैन, अरू हस्पिटलहरू त ओपन हुन्छ, जेनरल हस्पिटलहरू डेन्टल क्लिनिकहरू प्राय चाहिँ बन्द हुन्छन्। त्यसैले गर्दाखेरि तत्काल यसले चाहिँ केही मात्रामा चाहिँ तपाईँलाई पेन रिलिफ गर्न हेल्प गर्छ। अनि त्यसै गरी अब अर्को उपाय, अब जस्तै यो माउथवास चाहिँ अब, होइन, कहाँ गएर किन्नु, अचानक दुख्ने बेलामा कहाँबाट माउथवास पाउनु, होइन, छैन माउथवास, होइन, अथवा चाहिँ तपाईँको घरबाट टाढा छ फार्मेसी, फार्मेसी पनि बन्द छ, औषधि किन्न सकिएन,
होइन भने के गर्न सकिन्छ त भन्दाखेरि, यतिखेर चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि, पानी तताएर बोइल गर्ने, त्यसलाई हल्का सेलाउने, त्यसपछि नुन राखेर मजाले कुला गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको चाहिँ एउटा टेम्पोररी सोलुसन मात्रै हो, होइन केही मात्रामा चाहिँ तपाईँलाई पेन रिलिफ गर्न चाहिँ हेल्प गर्न सक्छ, होइन। अब नुन पानीले चाहिँ 100% निको हुन्छ त भन्नुहुन्छ भने हुँदैन, केही मात्रामा चाहिँ तपाईँलाई पेनबाट चाहिँ रिलिफ गराउँछ, होइन। त्यसको लागि चाहिँ तपाईँले यो उपाय अप्नाउन सक्नुहुन्छ। र म प्रायःलाई के सजेस्ट गरिराखेको हुन्छ भन्दाखेरि, घरमा पेन किलर राख्ने गर्नुहोस्, होइन, किनभने अचानक राति दुख्यो भने के गर्ने थाहा हुँदैन, होइन। सो पेन किलर खान सक्नुहुन्छ र मन तातो पानीमा नुन राखेर कुल्ला गर्न सक्नुहुन्छ। अनि त्यसै गरी बुद्धि बङ्गरा पलाउँदाखेरि अथवा चाहिँ पलाइरहेको छ भने चाहिँ तपाईँले के उपाय अप्नाउन सक्नुहुन्छ त घरमा भन्दाखेरि, तपाईँ घरमा अथवा बाहिर होटलमा खाना खाने बेलामा चाहिँ, जस्तै कि राइट साइडबाट तपाईँको चाहिँ बुद्धि बङ्गरा पलाइरहेको छ भने चाहिँ त्यो साइडबाट खानेकुराहरू नखाने, अर्को साइडबाट खाने, यताबाट पलाइरहेको छ भने यताबाट खाने, होइन। अब दुवैतिरबाट पलाइरहेको छ भने के गर्ने भन्ने कुरा आउँछ। त्यतिखेर के गर्ने त भन्दाखेरि, तपाईँले खानेकुराहरू खाइसकेपछि अघिको सुरुको कुरा याद गर्नुहोस्, मजाले सफा गर्नु पऱ्यो, कुल्लाहरू गर्नु पऱ्यो, ब्रसहरू मजाले गर्नु पऱ्यो, स्पेसली कुल्ला चाहिँ गर्नु पऱ्यो, या ब्रस पुगिरहेको हुँदैन, मजाले कुल्ला गर्नु पऱ्यो, है त। यो पोइन्टमा चाहिँ तपाईँहरूले फोकस गर्नुपर्ने कुरा के हो भन्दाखेरि, एकतिर बुद्धि बङ्गरा पलाइरहेको छ भने यतातिरबाट खाने, यतातिरबाट पलाइरहेको छ भने यतातिरबाट खान सक्नुहुन्छ। यसले गर्दाखेरि के हुन्छ भने, जुन दाँत पलाइरहेको बेलामा जुन गिजाले छोपेको हुन्छ त्यसमा प्रेसर लागेर के हुनसक्छ त तपाईँलाई दुख्न सक्छ, होइन। सो अर्को साइडबाट खानुभयो भने चाहिँ केही मात्रामा चाहिँ तपाईँलाई यसले हेल्प गर्छ, मतलब दुखाइ चाहिँ कम गराउँछ। अनि त्यसै गरी अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट रहेको छ, आइस प्याक। त्यो भनेको चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, जस्तै तपाईँको बुद्धि बङ्गरा आइरहेको छ भने बाहिरबाट चाहिँ चिसोले सेक्न सक्नुहुन्छ। अब आइस प्याक अथवा चाहिँ आइसको डल्लोहरू किन्न पाउनुहुन्छ त घरमै फ्रिज छ भने बनाउन सक्नुहुन्छ भने चाहिँ त्यसले चाहिँ सेक्न सक्नुहुन्छ, अथवा चिसोले चाहिँ सेक्नु होला, त्यसले पनि केही मात्रामा पेन चाहिँ रिलिफ गर्छ। अनि त्यसै गरी लास्ट पोइन्ट रहेको छ, जुन चाहिँ म रिकमेन्ड त गर्दिनँ, तर अचानक तपाईँलाई चाहिँ दुखेको छ, अप्ठ्यारो भएको छ, इमर्जेन्सीको कन्डिसनमा चाहिँ तपाईँहरूले हाम्रो गाउँघरमा सुन्नुभएकै कुरा म चाहिँ यहाँ लास्टमा राखेको छु, त्यो के हो त भन्दाखेरि, क्लोभ ओइल अर्थात् ल्वाङको तेल, होइन, त्यो तपाईँले राख्न सक्नुहुन्छ। त्यो चाहिँ सधैँ प्रयोग गर्नु हुँदैन, होइन, त्यसले चाहिँ के गर्छ त मासुलाई चाहिँ मारिदिन्छ, क्या, मासु मर्न सक्छ, होइन, गिजामा असर गर्न सक्छ। तर अब राति दुखिरहेछ के गर्ने त, होइन, सहनुभन्दा त त्यो राख्नु ठिक हो भन्ने कुरा हुन्छ। सो त्यतिखेर चाहिँ तपाईँले ल्वाङको तेल प्रयोग गर्न सक्नुहुन्छ, कसै कसैले फिटकिरी पनि हाल्नुहुन्छ क्यारे, होइन, तर यिनीहरूलाई चाहिँ लङ टर्म युज चाहिँ गर्नु हुँदैन। इनकेस तपाईँलाई राति केही कुरा एभाइलेबल छैन, तपाईँ चाहिँ घरमा मात्रै हुनुहुन्छ, होइन, मतलब नजिकै क्लिनिक अथवा हस्पिटल केही छैन, कुनै उपाय नै छैन भने चाहिँ त्यतिखेर यो उपायहरू चाहिँ अप्नाउन सक्नुहुन्छ। बाँकी यो बाहेक अघिका जति पनि पोइन्टहरू थियो त्यो चाहिँ तपाईँले सबैले एप्लाई गर्न सक्नुहुन्छ। र अरू बेलामा पनि कुल्लाहरू चाहिँ गरिराख्नु होला, ब्रस गरिराख्नु होला। र इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि, हामीले ब्रस र कुल्ला चाहिँ गर्छौँ तर फ्लस गरिराखेको हुँदैनौँ, फ्लस गर्न पनि उत्तिकै आवश्यक छ, फ्लस गर्न पनि नबिर्सिनु होला। अब यो फ्लस कसरी गर्ने त भन्ने प्रश्न आउँछ, कसरी फ्लस गर्ने, यसको बारेमा पनि मैले पहिले भिडियो बनाइसकेको छु, त्यो भिडियो पनि तपाईँले हेर्नुहोला, होइन, ब्रस कसरी गर्ने त्यसको बारेमा पनि भिडियो बनिसकेको छ, त्यो भिडियो पनि तपाईँले हेर्नुहोला। अनि यतिकैसम्म यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा सेयर गर्न नबिर्सनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते।